नमस्कार, यह न्यूज 24 टेलीविजन मॉर्निंग न्यूज में स्वागत छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट ल्याएको छ। बजेट भाषण सुन्दा कहिले नराम्रो लाग्दैन, मिठा शब्द र आश्वासनको मिठास र सुगन्ध हुन्छ त्यहाँ। बजेटको आकार पनि सम्भावित खर्च क्षमता भन्दा बढी नै हुन्छ। यसपटक पनि सरकारले आफ्नो क्षमता भन्दा ठूला आकारको बजेट ल्याएको छ। बजेटका कतिपय प्रावधानहरू आगामी प्रदेश र संघीय निर्वाचन लक्षित पनि छन्। कुनै बेला सामाजिक सुरक्षामा बजेट विनियोजन गर्दा कनिका छरेको भन्ने कांग्रेस नेतृत्वको सरकारले ज्येष्ठ नागरिकको भत्ता पाउने उमेर हद 70-68 झारेको छ। विगतमा जे भने पनि यसलाई नकारात्मक रूपमा लिनु हुँदैन, तर निर्वाचनको वर्षमा केही पपुलर कार्यक्रम ल्याउनेले सरकारको नियत सहजै बुझ्न सकिन्छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन सर्वाधिक अपेक्षित बुदा हो। सरकारले इन्धनमा चर्को कर असुलेर नागरिकको ढाड सेक्ने काम गरिरहेको थियो। सर्वत्र मागपछि सरकार कर घटाउन बाध्य भएको हो। मूलभूत रूपमा कोरोनाले थला परेको पेसा व्यवसायलाई माथि उकास्त भने बजेटले स्पष्ट कार्यक्रम ल्याउन सकेको देखिएन। केही क्षेत्रमा सानोतिनो सहुलियतको कुरा गरे पनि त्यो अपर्याप्त मात्र होइन, न्यून छ। सरकारले ठूला साना सबै खालका उद्योग कल कारखानाको विकासका लागि सार्थक पहल कदमी गर्न सक्नुपर्ने थियो। बजेटकै नीतिभित्र रहेर अबका दिनमा पनि सरकारले महँगी नियन्त्रणमा पनि सार्थक पाइला चाल्नै पर्छ। अब मर्निङ न्युजका हेडलाइन्स। सरकारद्वारा आगामी आर्थिक वर्ष 2079-80 लागि 17,93,83 करोड रुपियाँको बजेट सार्वजनिक। बजेटको आकार गत वर्षको तुलनामा 1,61 अर्ब फराकिलो। रोजगार सृजनामा सरकारको चासो, प्रधानमन्त्री रोजगार कार्यक्रममा लागि 7,05 करोड, निम्नवर्गलाई राहत दिने सरकारको लक्ष्य रहेको दावी। आगामी वर्षको बजेटमा शिक्षा र स्वास्थ्य क्षेत्र प्राथमिकतामा, शिक्षामा 70,05 करोड र स्वास्थ्यमा 69,38 करोड विनियोजन, राहतमा जोड दिएको जिके। आइतबारदेखि हराइरहेको तारा एयरको जहाज जटिल भूगोल र खराब मौसमका कारण अझै अज्ञात, आज बिहानैदेखि पुनः खोजी जारी रहने। र इन्डियन प्रिमियर लिग टी20 क्रिकेटको उपाधि नवप्रवेशी गुजरात टाइटन्सलाई आइतबार राति भएको खेलमा राजस्थान रोयल्स 7 विकेटले पराजित। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले आर्थिक वर्ष 2079-80 लागि प्रस्तुत गरेको बजेटमा समावेश भएका आकर्षक कार्यक्रमहरू व्यवहारमा पनि उत्तिकै चुस्त रहलान्? रहन्छन् भनेले तालीमा र रहँदैनन् भनेले गालीमा भोट दिनुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।